एमनेस्टी इन्टरनेसनलका अनुसार इन्फोर्स्ड डिसअपियरेन्स भन्नाले कुनै व्यक्तिलाई अवैध रूपमा प्राय राज्यका निकायहरू वा सुरक्षा बलहरूको संलग्नतामा बिना कुनै कानुनी प्रक्रिया र जानकारीको अभावमा हराइएको प्रक्रियालाई जनाउँछ। उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायमा एकचोटि फेरि म टक्राउँछु क्रान्तिकारी र गणतान्त्रिक अभिवादन। नेपालमा आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक परिवर्तनका विषयवस्तुहरूलाई लिएर 2052 साल फागुन 1 गतेदेखि माओवादी विद्रोह सुरु हुन्छ, जसले हजारौं व्यक्तिहरूलाई बेपत्ता पार्दै लाखौंलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभावित बनाउँछ। नेपाल सरकार र विद्रोही माओवादी पक्षबीच 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता हुन्छ र 10 वर्ष लामो सशस्त्र द्वन्द्व अन्त्य गर्दै 3वटा कामलाई प्राथमिकतामा राख्छ। पहिलो हुन्छ विद्रोही पक्ष अर्थात् नेपाल कम्युनिस्ट पार्टी माओवादीका लडाकु सेनासहित हात हतियार व्यवस्थापन। दोस्रो संविधान निर्माण र अन्तिम काम हुन्छ द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको सत्य अन्वेषण गरी संक्रमणकालीन न्यायको व्यवस्था गर्नु। तीमध्ये पहिलो 2 कार्य सम्पन्न भइसकेका छन्, तर अन्तिम कार्य संक्रमणकालीन न्यायको काम अझै चुनौतीपूर्ण अवस्थामा रहेको छ। – 2065 सालको संविधान सभा निर्वाचनमा यसलाई राजनीतिक एजेन्डाको प्राथमिकतामा राखिन्छ। अर्को वर्ष 2066 मा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिनका लागि छुट्टै विधेयक बनाउने प्रयास सुरु गरिन्छ, तर सरकार र प्रमुख राजनीतिक दलहरूबीच सहमति जुटाउन समय लाग्दा यो प्रक्रिया ढिला हुन जान्छ। अन्ततः 2069 सालमा यस विषयलाई सम्भव बनाइन्छ। शान्ति सम्झौता भएको 7 वर्षपछि 2070 माघ 27 मा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संसदबाट पारित गरिन्छ। यस ऐनका आधारमा 2072 सालमा 2 आयोगको गठन हुन्छ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग CIEDB र अर्को सत्य निरूपण तथा मेलमिलाप आयोग TRC। सुरुवातदेखि नै पीडितहरूले TRC ऐनको आलोचना गर्दै आफ्ना विचार सार्वजनिक गरेका थिए। उनीहरूले बलात्कार र अन्य गम्भीर अपराधहरूको मामिलामा माफीको व्यवस्थाको विरोध गरे। नेपालमा दण्डहीनताको समस्या गहिरो छ। 2070 मा पारित TRC ऐनले नेपाली र अन्तर्राष्ट्रिय कानुनी मापदण्ड पूरा गर्न नसकेको भन्दै 2071 मा सर्वोच्च अदालतले यसलाई खारिज गर्छ। यसमा गम्भीर अपराधहरूका लागि माफी दिने व्यवस्था थियो, जसले दण्डहीनतालाई थप बलियो बनाउने चेतावनी संयुक्त राष्ट्र संघका विज्ञहरूले दिएका थिए। 2079 सालमा प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले ऐन संशोधन गर्न विधेयक संसदमा ल्याउँछ। यस विधेयकले क्षतिपूर्ति, बेपत्ता व्यक्तिहरूका परिवारलाई सम्पत्तिको हक र द्वन्द्व प्रभाव अध्ययन गरी संस्थागत सुधार जस्ता विषय समेटेको भए पनि विधेयकले धेरै गम्भीर अपराधहरूलाई समेट्न सकेन। संसदमा रहेको मस्यौदा विधेयकमा केही सकारात्मक प्रावधानहरू भए पनि यसमा नेपालको सर्वोच्च अदालतले तोकेको मापदण्ड, अन्तर्राष्ट्रिय कानुनी मान्यता र पीडितहरूको न्यायिक आवश्यकता पूरा गर्नका लागि अझै महत्त्वपूर्ण संशोधन आवश्यक रहेको छ। उक्त 2 फरक आयोगहरू कानुनद्वारा गठन भई नेपालको संक्रमणकालीन न्यायलाई व्यवस्थित गर्दै तार्किक निष्कर्षमा पुर्याउने प्रयास हुँदै आएको। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग CIEDP लाई कानुनले प्रदान गरेका कार्यक्षेत्रहरू अन्तर्गत हालसम्म भएका गतिविधिहरू र आर्थिक वर्ष 2080-81 का प्रमुख कार्यहरूको वार्षिक प्रतिवेदन उपलब्ध गराइएको छ, जुन हामीले भिडियोको डिस्क्रिप्सनमा राखेका छौं। तपाईहरूले त्यहाँबाट डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ। हराएको व्यक्तिहरूको अनुसन्धान आयोग CIEDP ले छानबिनका लागि निमित्त उजुरी चयन गर्नका लागि विशेष मापदण्डहरू प्रयोग गर्छ। उजुरीमा प्रस्तुत गरिएको प्रमाण, घटनाको गम्भीरता, समाजमा परेको प्रभाव र समयसीमा जस्ता मापदण्डहरूलाई ध्यानमा राखेर आयोगमा हालसम्म 3288 उजुरी दर्ता भएका छन्, जसमध्ये 746 उजुरी छानबिन पूरा भई फर्चौट भई गरिएको छ। तीमध्ये 277 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा पठाइएको छ र 137 दोहोरो उजुरी हटाइएको छ र 332 उजुरी तामेलीमा राखिएको छ, जसमध्ये 8 उजुरी पुनः दर्ता गरिएको छ। हाल 2542 उजुरी छानबिन प्रक्रियामा रहेका छन्, जसमध्ये 29 उजुरी प्रारम्भिक छानबिनमा छ भने 2513 उजुरी विस्तृत छानबिनका लागि स्वीकृत भएका छन्। यो उजुरीका आधारमा 2557 व्यक्ति बेपत्ता पारिएका छन्, जसमा 49 आवधिक बेपत्ता र 2508 पूर्ण बेपत्ता छन्। पीडित परिवारमध्ये 1349 परिवारलाई पीडित परिचय पत्र प्रदान गरिएको छ। CIEDP ले आफ्नो कार्यमा विभिन्न चुनौतीहरूको सामना गरिरहेको छ। पहिलो कुरो, यहाँ नेपालमा अपराधमा छुटको संस्कृति छ, जसले शक्तिशाली व्यक्तिहरूलाई मानव अधिकार उल्लङ्घनका घटनाहरूमा दण्ड मुक्ति दिन्छ। यसकारण आयोगले दर्ता गरिएका 3288 उजुरी मध्ये धेरै घटनाहरूको गम्भीरता र प्रमाणको आधारमा छानबिन गर्न कठिनाई भोगिरहेको छ। दोस्रो चुनौती भनेको सीमित स्रोत र वित्तीय अभाव हो। आयोगसँग पर्याप्त बजेट र समयको कमी छ, जसले गर्दा यसले आफ्नो कार्यलाई प्रभावकारी रूपमा अघि बढाउन सकिरहेको छैन। अन्ततः राजनीतिक हस्तक्षेप र अस्थिरता पनि एक ठूलो चुनौती बनेको छ। आयोगको कार्यमा राजनीतिक दलहरूको स्वार्थले असर पार्दै आएको छ, जसले गर्दा पीडित परिवारहरूलाई न्याय दिलाउने प्रक्रिया अवरुद्ध भएको छ। UN सेक्रेटरी जनरल एन्टोनियो ग्युटेरसले अक्टोबर 2023 मा नेपाल भ्रमणका क्रममा भनेका थिए कि नेपाल संक्रमणकालीन न्याय प्रक्रियाको सुरुवात गर्न अहिले भन्दा नजिक कहिल्यै थिएन। 30 अगस्त 2021 मा बेपत्ता पारिएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको अवसरमा नेपालमा 15 वर्ष अघि द्वन्द्व समाप्त भए पनि हजारौं नेपाली परिवारहरूले अझै आफ्ना हराएका प्रियजनहरूको सत्य पत्ता लगाउन असफल रहेका छन् र यसका कारण एमनेस्टी इन्टरनेसनल
इन्टरनेसनल ह्युमन राइट्स वाच र इन्टरनेसनल कमिसन अफ ज्युरिस्ट्स ICJ ले नेपाल सरकारलाई सर्वोच्च अदालतका आदेश तुरुन्त कार्यान्वयन गर्न र बेपत्ता पारिएका व्यक्तिहरू र गम्भीर अन्तर्राष्ट्रिय अपराधका मुद्दाहरूलाई नियमित अदालतमा लैजान आग्रह पनि गरे। यसरी अन्तर्राष्ट्रिय संस्थाले नेपाललाई हराएको व्यक्तिहरूको घटनामा स्पष्ट र प्रभावकारी कदम चाल्नका लागि बाध्य पार्दछ, जसले मानव अधिकारको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने आशा गर्न सकिन्छ। नेपालले यस सन्धिको प्रावधानहरूलाई लागू गर्नका लागि आवश्यक कानुनी मापदण्ड निर्माण गरे मात्रै बेपत्ता पारिएका व्यक्तिहरूको घटनामा संलग्न व्यक्तिहरूलाई सजाय दिन सक्छन् र सँगसँगै पीडितहरूको परिवारलाई न्याय र पुनर्स्थापना दिन सक्छन्। युद्ध, हिंसा वा अन्य ठूला सामाजिक द्वन्द्वपछि पीडितहरूको न्याय सुनिश्चित गर्न र राज्य र समाजका दोषी व्यक्तिहरूलाई जवाबदेही बनाउनका लागि लागू गरिने कानुनी प्रक्रियालाई संक्रमण न्याय प्रणाली भनिन्छ। यसरी नेपालमा संक्रमणकालीन न्याय प्रणालीले बलात्कार तथा हराइएका व्यक्तिहरूको पीडालाई सम्बोधन गर्दै साँचो पत्ता लगाउन, जवाबदेहिता कायम गर्न र पीडितलाई न्याय र क्षतिपूर्ति प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले भविष्यमा यस्ता घटनाहरूको पुनरावृत्ति रोक्नका लागि कानुनी र संस्थागत सुधारका लागि मार्गदर्शन गर्दछ। CIEDP ले भविष्यमा बेपत्ता पारिएका व्यक्तिहरूको घटनालाई रोक्नका लागि विभिन्न सिफारिसहरू गरेको छ। आयोगले सशस्त्र द्वन्द्वका क्रममा मानव अधिकार उल्लङ्घनका घटनाहरूको छानबिन गर्न, पीडितहरूको न्याय सुनिश्चित गर्न र कानुनी ढाँचा सुधार गर्नका लागि सिफारिस गरेको छ। नेपालमा बेपत्ता पारिएका व्यक्तिहरूको समस्या अन्य देशहरूमा पनि समान रूपमा देखिन्छ, जहाँ सशस्त्र द्वन्द्व र राजनीतिक अस्थिरताका कारण मानव अधिकार उल्लङ्घन भएका छन्। उदाहरणका लागि अर्जेन्टिना र चिली जस्ता दक्षिण अमेरिकी देशहरूमा 1970 र 1980 को दशकमा सैन्य तानाशाहका समस्या हजारौं व्यक्तिहरू बेपत्ता भएका थिए, जसले गर्दा ती देशहरूले व्यापक सत्यनिरूपण र मेलमिलाप प्रक्रियाहरू अपनाएका छन्। नेपालमा पनि CIEDP को स्थापनापछि यस समस्या समाधान दिन थालेको छ, तर अझै पनि प्रभावकारी कानुनी संरचना र राजनीतिक इच्छाशक्ति अभावले गर्दा वास्तविक न्यायको प्रक्रिया चुनौतीपूर्ण बनेको छ। यसरी नेपालका लागि अन्य देशहरूको अनुभवले मानव अधिकारको रक्षा र न्यायको खोजीमा महत्त्वपूर्ण पाठ सिकाउन सक्छ। नेपालमा बेपत्ता पारिएका व्यक्तिहरूको मुद्दालाई समाधान गर्नका लागि समुदायको सक्रिय संलग्नता, प्रभावकारी कानुनी सुधार र नीति परिवर्तन आवश्यक छ। स्थानीय स्तरमा जनचेतना कार्यक्रमहरू आयोजना गरेर पीडित परिवारहरूको लागि आवाज उठाउने प्रयास गर्नुपर्छ। साथै व्यक्ति बेपत्ता पार्ने, कसुर र सजाय विधेयक जस्ता कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। यसले भविष्यमा यस्ता घटनाहरू रोक्न र पीडित परिवारलाई न्याय दिलाउन मद्दत गर्नेछ। तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो र आफ्नो प्रतिक्रिया तल कमेन्टमा लेख्नुहोला। साथै माओवादी विद्रोह कालमा बेपत्ता पारिएका परिवारसम्म यो भिडियोलाई पुर्याइदिनु होला र यस भिडियोलाई धेरै सेयर गरेर सरकार र सम्बन्धित निकायलाई सचेत गराउनु होला।